hey, yeah. सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी न्यूज नेपाललाई टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्स पाउनको लागि। लर्न टु टाइप इन नेपालीको पार्ट 4 भिडियोमा हजुरहरूलाई स्वागत छ। हामीले यो भन्दा अगाडिको भिडियोमा पार्ट 1, 2 र 3 मा क देखि ज्ञसम्म टाइप गर्न सिकिसकेका छौँ। यदि हजुरहरूले त्यो सिक्नु भएको छैन भने पहिला पार्ट 1, 2 र 3 हेर्नु होला, त्यसपछि मात्रै यो पार्ट 4 हेर्नु होला। आजको भिडियोमा हामीले क का कि र अ आ इ ई सिक्नेछौँ र हाम्रो भिडियो सुरु गर्छौँ। पहिला क का कि कुकु केकै लेख्नभन्दा पहिला चाहिँ हामीले केही सेटिङ मिलाउनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि नेपाली टाइपिङ गर्न अलि सजिलो होस्। किनभने हामीले अब कु लेख्नको लागि के लेख्नको लागि चाहिँ यहाँ मिस्टेक हुन्छ क्या, त्यो मिस्टेक हुँदाखेरि कम्प्युटरले बुझ्दैन होइन। त्यही भएर हामीले पहिला अटो करेक्टलाई अफ गर्नुपर्ने हुन्छ है। अटो करेक्टलाई अफ गर्नको लागि पहिला हजुरहरूले फाइलमा जानुहोस् है, फाइलमा जानुहोस् अथवा अफिस बटन छ कि के छ है, तपाईँको विन्डो माइक्रोसफ्ट वर्डको भर्जन अनुसार फरक हुनसक्छ। प्रायः फाइलमा हुन्छ है। फाइलमा जानुहोस् अनि फाइलमा गएपछि अप्सनमा जानुहोस्। अप्सनमा गएपछि यहाँ प्रुफिङ भनेर देख्नुहुन्छ, प्रुफिङमा क्लिक गर्नुहोस्। अनि प्रुफिङमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कुन ठाउँमा अनचेक छ, कुन ठाउँमा चेक छ, त्यो हेर्नु होला है। अनचेक गर्नुपर्छ है। हजुरहरूले चेक भएको कुनै पनि छ भने त्यसलाई अनचेक गर्नुपर्छ अटो करेक्ट अप्सनभित्र है। अटो करेक्ट अप्सनमा जाउँ। मेरो अलि लोडिङ हुन टाइम लागेको छ, मैले रेकर्डिङ पनि गरिरहेको छु, त्यही भएर हल्का टाइम लागेको। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ अटो करेक्टमा हेर्नुहोस् है। यहाँ जुन ठाउँमा टिक लागेको छैन हजुरहरूको कम्प्युटरमा पनि त्यही ठाउँमा टिक हटाउनुहोस् है। यहाँ यस्तो टिक लागेको हुन्छ, पहिला हजुरहरूले अनचेक गर्नुहोस् है यिनीहरूलाई। यो भयो। अटो करेक्टमा हेर्नुहोस्। त्यसपछि म्याथ अटो करेक्टमा खासै चलाउनु पर्दैन। अटो फर्मेटमा हेर्नुहोस्। त्यसपछि एक्सनमा हेर्नुहोस् है। त्यसपछि अटो फर्मेटमा हेर्नुहोस्। हजुरहरूले हेर्नुहोस्, पज गर्दै हेर्नुहोस् भिडियोलाई। अनि जुन ठाउँमा अनचेक गरेको छ त्यो ठाउँमा अनचेक गर्नुहोस् अनि ओके गर्नुहोस्। त्यसपछि यहाँ पनि ओके गर्नुहोस् अनि बल्ल हजुरहरूको कु के मिलेर आउँछ है। सुरुमा क का किबाट सुरु गरौँ। क भइहाल्यो, क त सबैले जान्नुहुन्छ। क का कि कु के कै को कौ कम र क। क का कि कु के कै को कौ कम क। अब यस्तै गरेर ख खा कि त्यस्तै ग गा गी सबै नै लगभग एउटै नै हुन्छ। किनभने हामीले सुरुको लेटर क अथवा ख लेख्ने हो, त्यसपछि काको लागि शब्दको लागि एउटै हुन्छ अनि किको लागि एउटै हुन्छ, त्यस्तै गरेर कुको लागि एउटै हुन्छ, सबैको लागि एउटै हुन्छ। यसको लागि म यहाँ हजुरलाई देखाउने छु। जस्तै यसलाई फन्ट बनाउँछु मैले। अब जस्तै क को लागि त एस भइहाल्यो। त्यसपछि अब काको लागि हजुरले एस पछि चाहिँ क आउने भयो। त्यसपछि का गर्नको लागि हजुरले एफ दबाउनु पर्ने हुन्छ। एफ दबाएपछि चाहिँ का हुन्छ, क अनि का भयो। त्यसपछि किको लागि हुनेछ पहिला एल दबाउनु पर्ने छ, एल अनि क है। यसले कि आउँछ, यो देब्रेपट्टिको रेफ हो भने अब दाहिनेपट्टिको लागि क अनि सिफ्ट र एल दबाउनु पर्ने हुन्छ। देब्रेपट्टिको लागि स्मल एल र दाहिनेपट्टिको लागि चाहिँ क्यापिटल एल। त्यस्तै गरेर कुको लागि लेख्न पर्यो भने अब एस लेख्न पर्यो, क आउँछ अनि कुको लागि यो नट एक्सक्लामेसन भन्दैन, यसलाई सिङ्गल कोटेसन मार्क भन्छन् होइन। सिङ्गल कोटेसन मार्क यो चाहिँ हजुरहरूको
एल को साइडमा हुन्छ, सेमिकोलन पछिको एल हुन्छ अनि सेमिकोलन हुन्छ अनि त्यो साइडमा चाहिँ यो सिंगल कोटेसन मार्क हुन्छ, यो थिचेपछि कु हुन्छ। अब अर्को कुको लागि चाहिँ फेरि क लेख्न पर्यो पहिला अनि शिफ्ट दबाएर त्यही मार्क्स डबल कोटेसन मार्क आउँछ, त्यो थिचेपछि त्यो एलकै साइडको किवर्डलाई तपाईँले थिचेपछि डबल कोटेसन मार्क आउँछ, यसरी अर्को कु आउँछ। त्यस्तै गरेर के को लागि पहिला क लेख्न पर्यो अनि यसलाई बिग ब्र्याकेट भन्छ। यो बिग ब्र्याकेट कता हुन्छ भन्दाखेरि तपाईँको पी को साइडमा हुन्छ, पी को साइडमा बिग ब्र्याकेट ओपन हुन्छ अनि त्यसैको साइडमा बिग ब्र्याकेट क्लोज हुन्छ। यो बिग ब्र्याकेट क्लोज हो। यसले चाहिँ के आउँछ भने कईको लागि फेरि पहिला यो क भयो अनि शिफ्ट थिचेर त्यही बिग ब्र्याकेट क्लोज थिच्नुभयो भने चाहिँ कर्ली ब्र्याकेट आउँछ है। कर्ली ब्र्याकेट आएपछि तपाईँको कई हो यो भनेको है। मैले यहाँ कर्ली ब्र्याकेट आएको छ भन्नुको मतलब तपाईँले शिफ्ट दबाएर चाहिँ त्यो बिग ब्र्याकेट क्लोज थिच्न पर्ने हुन्छ कईको लागि। त्यसपछि को लागि पहिला क भयो अनि धर्साको लागि एफ चाहियो होइन, का हुने भयो। त्यसपछि को बनाउनको लागि अब हजुरहरूले थिच्न पर्ने हुन्छ फेरि यो ब्र्याकेट है, बिग ब्र्याकेट क्लोज। बिग ब्र्याकेट क्लोज भनेपछि के आएको थियो नि होइन, एस र बिग ब्र्याकेट क्लोजले के आएको थियो भने एस र एफले पहिला का आउँछ अनि का माथि बल्ल माथि हडिएर बल्ल को हुन्छ। त्यस्तै अब कौको लागि फेरि हुन्छ एस अनि एफ अनि शिफ्ट अनि यो बिग ब्र्याकेट क्लोज गरेपछि कर्ली ब्र्याकेट आएको है भनेपछि एस एफ अनि बिग ब्र्याकेट क्लोजलाई शिफ्टले दबाएर गरेपछि चाहिँ कर्ली ब्र्याकेट आएको। शिफ्टले दबाएपछि के हुन्छ त कौ आउँछ। अब कम भनेको क माथिको त्यो थोप्लो आएको, पहिला क भयो, थोप्लो त्यो माथि ल्याउनको लागि शिफ्ट र प्लस दबाउनु पर्ने हुन्छ हजुरले। यहाँ प्लस मात्रै देखियो होइन, यो हजुरले शिफ्ट पनि दबाइराख्नु पर्ने हुन्छ है। यो कमको लागि पहिला क लेख्यो अनि शिफ्ट दबाइराखेर अनि प्लस साइन थिचेपछि तपाईँको कम आउँछ। त्यसपछि लास्टको क अनि दुईवटा थोप्लो भएकोको लागि पहिला क लेख्नु पर्यो अनि त्यसपछि तपाईँको कलनलाई दिनको लागि शिफ्ट र एम थिच्न पर्ने हुन्छ, मतलब क्यापिटल एम आएको यसो गरेर होइन। शिफ्ट र एम थिचेपछि क आयो अनि त्यसरी नै भयो हाम्रो क का कि कु कु के कै को कौ कम क। अब यसलाई अब हामीले खबाट गर्न पर्यो भने अब जस्तै मैले यसलाई नेपालीमा गर्छु, खको लागि गर्न पर्यो भने अब खको लागि त हाम्रो भी हो होइन। त्यसरी अब मैले ख लेख्न पर्यो भने एस अनि सरी भी भनेको ख भयो। अब खा लेख्न पर्यो नि होइन मैले, अब खा लेख्नको लागि के गर्न पर्यो हेर्नु है, एसएफ, एस भनेको त खास क हो। अब मैले एसको सट्टामा चाहिँ भी हान्छु, भी एफ खा है। अब फेरि एल हान्न पर्यो, एल भनेको यताको यो आउने भयो, एल हानेपछि आउँछ है यो। अब एस छ यहाँ त्यही भएर कि भयो भने पहिला अब मैले भी थिच्छु त्यही भएर खी हुन्छ। त्यस्तै गरेर अब फेरि यसको सट्टामा त भी हान्न पर्यो किनभने फेरि खी हान्न छ हामीले। अब एल भनेको शिफ्ट र एल थिचेपछि भयो खी है। अब त्यस्तै गरेर अनि एस डट छ त्यसले कु आछ भने अब मैले खु लेख्न पर्यो होइन। खुको लागि त पहिला के हो अरे भी होइन, भी। अब फेरि यो सिङ्गल कोटेसन मार्क थिचेपछि के हुन्छ त खु भयो। त्यस्तै गरेर अर्को खु लेख्न पर्यो भने भी अनि यो डबल कोटेसन मार्क है। सबैको लागि त्यही नै हो, कको लागि त्यही हो, खको लागि त्यही पनि, गको लागि पनि त्यही, सबैको लागि एउटै हो है। अब खे लेख्न पर्यो, यहाँ के को जसरी नै खे लेख्न पर्यो भने के हुन्छ त यो र अब बिग ब्र्याकेट क्लोज। त्यस्तै गरेर अब कैको लागि कैको जस्तै एस र कर्ली ब्र्याकेट भयो जस्तै ख र कर्ली ब्र्याकेट, बुझ्नुभयो। त्यस्तै गरेर को लागि के हुन्छ त अब पहिला ख लेख्न पर्यो होइन अनि खा बनाउनु पर्यो अनि खो बनाउनु पर्यो है। अब यहाँ भी एफ अनि बिग ब्र्याकेट क्लोज। त्यस्तै गरेर खैको लागि के गर्नुपर्ने भयो है, पहिला खो खा भयो अनि खै भयो है ठ्याक्क। अब एस अनि प्लस भयो जस्तै अब के हुने भयो भी अनि प्लस है। त्यस्तै गरेर अब एसएम भने जस्तै यहाँ के हुने भयो पहिला भी हुने भयो अनि शिफ्ट अनि एम थिचेपछि खम ख भयो। अब तपाईँले क खा क को र खको भएपछि गको पनि त्यही हो, घको पनि त्यही हो, सबैको त्यही हो। अब तपाईँले घको गको ग गा गी गी गु गु गे गई भनेर तपाईँले लेख्नुहुन्छ भने अब त्यही नै हो, पहिला ग
को लागि चाहिँ यु भयो, गाको लागि चाहिँ यु र एफ, गीको लागि एल र यु हैन, फेरि अर्को गीको लागि फेरि यु अनि सिफ्ट एल हैन। भनेको मतलब कन्सेप्ट तपाईँले बुझ्नुभयो होला। सबै त्यही हुन्छ है कका किको। तपाईँले कका कि जान्नुभयो भने खका कि पनि जान्नुहुन्छ, गगा कि पनि जान्नुहुन्छ, सबै कुरा एकैचोटि जान्नुहुन्छ। यो भयो कका किकी, कुकु केकै, कोकौ, कमक अथवा खखा किकी, त्यस्तै गरेर सबैको लागि है। अब हामी जान्छौँ अ आ इ ई उ ऊ ए ऐ मा है। अब हामी अ आ इ ई मा जान्छौँ। अ को लागि हुन्छ तपाईँको पहिला अ आ इ लेख्छु मैले। अ भयो है, अ आ, अनि हुन्छ इ इ इ अ आ इ ई, अनि उ, त्यस्तै गरेर मैले स्पेसिङ अलि मिलाएन, यसलाई स्पेसिङले मिलाउँ है पहिला। आ इ उ भयो होइन। अब त्यसपछि फेरि उ होइन। अब उ अनि यस्तो खाले उ होइन, उ ए, अनि फेरि ए। अब यस्तो खाले ए चाहिँ पहिला लेखिन्थ्यो होइन, ऐ यस्तो लागि पहिला लेखिन्थ्यो, आजकल चाहिँ खासै लेखिँदो रहेछ है, त्यही भएर मैले यो ऐ चाहिँ लेखिनँ मैले। अब त्यसपछि ओ औ अम अ त त्यो पहिलाको जस्तै हो, हामीले कका किले जस्तै नै ए ओ ऐ सरी ओ औ अम अ हुन्छ है। म पहिला यति सिकाउँछु, यो पछि पनि भन्छु हजुरलाई। अब आको लागि चाहिँ अब यसलाई इङ्ग्लिसमा गरौँ। आको लागि हुन्छ सी, तपाईँले सी थिचेपछि अ हुन्छ, अनि आको लागि सी, अको लागि सी भएपछि अब कन्सेप्ट हेर्नु है। हामीले क का गर्दाखेरि चाहिँ एसएफ थिच्थ्यौँ नि काको लागि होइन, खाको लागि चाहिँ भी र एफ थिचे जस्तै नै आको लागि के थिच्न पर्ला त सी, अको सी भएपछि आको लागि सी र एफ। कन्सेप्ट सबैको त्यही छ है। त्यसपछि ई, अब ई को लागि हुन्छ तपाईँको ओ है, ओ थिचेपछि के हुन्छ ई, सिफ्ट अनि ओ है, क्यापिटल ओ। त्यसपछि फेरि ई को माथि रेप छ, अनि त्यसको लागि क्यापिटल ओ है, यो क्यापिटल ओ र अनि यो रेपको लागि चाहिँ बिग ब्राकेट हो है। ई अनि उ को लागि हुन्छ पी, त्यसपछि अर्को उ छ त्यसको लागि पी र एम, अनि ए को लागि सिफ्ट अनि पी, त्यसपछि अर्को ए को लागि फेरि पी, सिफ्टको क्यापिटल पी अनि बिग ब्राकेट क्लोज। अब ऐको पनि त्यही नै भयो, कर्ली ब्राकेट है। सबैको कन्सेप्ट एउटै नै हो है। अ आ इ ई उ ऊ ए ऐ कका किकी कुकु केकै, त्यसरी नै यो ई अनि उ र ए जानेपछि हजुरले जस टाइपिङको कन्सेप्ट जान्नु भएपछि इकार औकारहरू चाहिँ मजाले मिलाउन सक्नुहुन्छ आफूले कन्सेप्टले। जस्तै एम लगाएपछि यो पछाडिको पुच्छर मात्रै आउँछ भन्ने बुझ्नुहुन्छ होइन। त्यस्तै गरेर यो एफ लिएपछि यो पछाडिको एउटा मात्रै लौरो आउँछ भन्ने बुझ्नुहुन्छ, अनि यो स्मल एलले यो यतापट्टि देब्रेपट्टिको यो मात्रै आउँछ भनेर बुझ्नुहुन्छ। क्यापिटल एलले चाहिँ यतापट्टिको मात्रै यो दाहिनेपट्टिको मात्रै आउँछ भनेर बुझ्नुहुन्छ। त्यसरी सिङ्गल कोटेसन मार्कले कु हुन्छ, डबल कोटेसन मार्कले अर्को लामो खाले कु हुन्छ होइन। अनि यो बिग ब्राकेटले के को माथिको हुन्छ, यो कर्ली ब्राकेट भनेको सिफ्ट थिचेर यो बिग ब्राकेट थिचेपछि चाहिँ दुईवटा कै आउँछ हो। यो सबै कन्सेप्ट चाहिँ हजुरहरूले टाइपिङ गरिरहेपछि आफ्नै बस्छ। ए ऐ ओ औ अम सबै भयो, अ आ इ पनि भयो है। अब अर्को री भन्ने छ, त्यो रीको लागि चाहिँ हुन्छ तपाईँको सिफ्ट थिचेर सी थिचेपछि चाहिँ री आउँछ है। यो री पनि सिफ्ट अनि सी क्यापिटलमा है, क्यापिटलमा सी गरेपछि त्यो री हुन्छ। यसै गरेपछि हामीले क का कि ख खा कि त्यस्तै गरेर अ आ इ ई सबै जानिसक्यौँ। अब एउटा लास्ट भिडियो मात्रै बाँकी रहेको छ। त्यो लास्ट भिडियोमा मैले अब चाहिने खाले त्यो आदि मात्रै आउने शब्द अथवा चाहिने बढी शब्द जस्तै आदि फ होइन, आदि झ, अनि दको मुनि ध झुन्डिएको, त्यस्तै गरेर श्री अनि प्र लेख्न पऱ्यो भने, चन्द्रबिन्दु दिन पऱ्यो भने,
हैन। जस्तो अनि ङको मुनि करहरू त्यस्तो खाले चाहिँ अब के हुन्छ प्रायः जसो युज हुने के हो तिनीहरूको सर्टकट की म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। तबसम्मको लागि हजुरहरूले प्र्याक्टिस गर्दै राख्नु। जति प्र्याक्टिस गर्नुभयो त्यति नै आफ्नो फ्लुएन्सी राम्रो हुन्छ, आफ्नो टाइपिङ राम्रो हुन्छ। प्र्याक्टिस गरिराख्नुहोस्। अर्को भिडियोमा भेटौँला।